राप्ती दर्पण टेलिभिजनको अतिथि विशेष कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी यो कार्यक्रम गर्नको लागि नेपाल विद्युत प्राधिकरण लमही वितरण केन्द्र दाङमा आइपुगेका छौँ र कुराकानीका निम्ति हामीसँग हुनुहुन्छ यस कार्यालयका निमित्त कार्यालय प्रमुख नन्दलाल शर्मा। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा। धन्यवाद। नमस्कार। आजभोलि हजुर र हजुरको यस कार्यालयका कर्मचारीहरू के कुरामा व्यस्त हुनुहुन्छ? सामान्यतया नेपाल विद्युत प्राधिकरण विद्युत सेवा सुचारू गर्ने संस्था भएको हुनाले लाइनको सुचारू र अन्य सेवाग्राहीका भइपरि आउने कामहरूको कार्य सम्पादनको लागि सामान्यतया कार्यालय र कार्यालयमा यसमा कार्यरत कर्मचारीहरू व्यस्त हुनुहुन्छ। विद्युत प्राधिकरण तथा वितरण केन्द्रमा भिडभाड देखिन्छ। यसलाई व्यवस्थित गर्न सक्ने आधार के हुन सक्छन्? एकदमै राम्रो प्रश्न उठाउनु भयो। नेपाल विद्युत प्राधिकरण भनेको विद्युत वितरणसँग सम्बन्धित संस्था, यसका विद्युत उपभोग गर्ने उपभोक्ताहरू र अहिले आएर यो केही समय अगाडि ग्राहकहरूमा कस्तो ट्रेन्ड देखियो भने सामान्यतया विद्युत खपत गर्ने र एउटा जनचेतनाको कमीको कारणले गर्दा लामो समयसम्म विद्युत महसुल नतिरेर बस्ने, त्यसो गर्दाखेरि अहिले हाम्रो एउटा खालको डिसिएस एक्टिभिटी अन्तर्गत लामो समयदेखि विद्युत महसुल नबुझाउने ग्राहकहरूको हामीले लाइन काट्ने अभियान सञ्चालन गरेको कारणले गर्दा साथै विद्युत नभइकन बस्न सक्ने अवस्था त हुँदैन। त्यसो हुँदा हामीले कार्यालयले चाहिँ त्यस एक्टिभिटी अन्तर्गत लाइन काट्टा गरिरहेको र लाइन सुचारू गर्ने क्रममा कतिपय ग्राहकहरू अब काट्दैछ भन्ने सुनेर पनि आउनुहुन्छ, कतिपय ग्राहकहरू चाहिँ काटेको कारणले गर्दाखेरि पनि त्यसको सुचारूको लागि आउनुहुन्छ। त्यसले गर्दाखेरि ग्राहकहरूको फ्लो अलिक बढी भएको, भिडभाड बढी भएको देखिन्छ। र साथै यसमा के छ भने अनलाइन सेवाप्रति ग्राहकहरूको त्यति विश्वास छैन, उहाँहरूले चाहिँ प्रयोग गर्नुभएको छैन। त्यसले गर्दाखेरि पनि ग्राहकहरू चाहिँ काउन्टरमै अफिसमै आएर बिल बुझाउने गर्दाखेरि पनि अलिकति भिडभाड चाहिँ बढेको देखिन्छ। यस वितरण केन्द्रको कार्यक्षेत्र कहाँसम्म हो? हामीले यस लमही वितरण केन्द्रले देउखुरी क्षेत्रको सबै पूर्वमा बाँकेको सिमाना, दक्षिणमा भारतको सिमाना, उत्तरमा महाभारत पर्वत श्रृङ्खला भइहाल्यो, पूर्वमा दाङको सबै भूभाग प्लस हाम्रो प्युठान वितरण केन्द्रको सीमाको क्षेत्र, अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाको केही भागहरू, कपिलवस्तु जिल्लाको शिवराज नगरपालिकाको केही भागहरू, यति गरेर यस 4 किल्लाभित्रको करिब विद्युत सेवा उपभोग गर्ने हामीसँग दर्तावाल रजिस्टर्ड करिब 40,000 ग्राहकहरूलाई हामीले सेवा दिइरहेका छौँ यो सेवा क्षेत्रभित्र। विद्युत खपत गर्ने ठुला कल कारखानाहरूको रकम भुक्तानी उठाउन गाह्रो हुने गरेको सुनिन्छ। यस कार्यालयमा के छ अवस्था? यसमा पनि यो हाम्रो आम पब्लिकहरूले अहिले यो कुरालाई इस्युको रूपमा उठाउनु भएको छ। लाका अभियान चलेपछि सामान्यतया उहाँहरूलाई चाहिँ हामीले कन्भिन्स गर्ने गरेका छौँ। एउटा खालको अपुष्ट कुरा सुनेर उहाँहरूले त्यस्तो भनेको जस्तो देखिन्छ। यद्यपि यो कुरामा उद्योग व्यवसाय कल कारखाना गर्ने उद्योगहरूले अत्यन्तै ठुलो परिमाणमा विद्युतको बिल भुक्तान गर्नुपर्ने हुन्छ र उहाँहरूले टाइमली हाम्रो चाहिँ एउटा टाइम स्लटहरू बाँडेको छ। 7 दिनभित्र, 15 दिनभित्र, 21 दिनभित्र, 30 दिनभित्र र 40 दिनभित्र बुझाउने त्यो टाइम स्लटहरू छ। त्यसमा पनि हामीले हप्ता दिनभित्र, रिडिङ डेटको हप्ता दिनभित्र बुझाउँदा उहाँहरूको ठुलो बिल अमाउन्ट हुँदा ठुलो रकम चाहिँ उहाँहरूले छुट पाउने हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ टाइमली रिबेटै खाएर बुझाइरहेको अवस्था छ र अहिले हजुरहरूले उठाउनु भएको एउटा इस्युको कुरा छ। त्यो करोडौँमा बिल आउँदा उहाँहरूले चाहिँ लाखौँमा छुट पाउने हुन्छ। त्यो लाखौँको बिललाई उहाँहरूले सदुपयोग गरिरहेको अवस्था छ। अर्को अब त्यस्तो खासै एउटा इस्यु चाहिँ हाम्रो सम्राट सिमेन्टसँग छ। त्यसको कुरा के हो भने यो देशभरिमा एउटा खालको हामीले चाहिँ रेगुलर बिल उहाँहरूलाई दियौँ। रेगुलर बिल दिँदाखेरि लामो समयसम्म त्यो चल्यो, उहाँहरू त असाध्यै सचेत हुनुहुन्छ, तिर्नु पनि भयो। तर केही समयपछि गएर एउटा खालको नीतिगत कुराहरूमा कहीँ कतै त्रुटि भएको कारणले गर्दा हामीले थप बिल दिएको र त्यो बिलमा चाहिँ उहाँहरू चाहिँ अलिकति असन्तुष्टि जनाएको कुरा मात्रै हो, अन्यथा उहाँहरूले चाहिँ बिल नतिरेको भन्ने चाहिँ होइन।
विद्युतको सेवा शुल्क घरबाटै तिर्ने सुविधा किन प्रभावकारी हुन सकेको छैन? यसमा पनि असाध्यै राम्रो कुरा उठाउनु भयो। अहिले चाहिँ इमेल, इन्टरनेट, कम्तीमा एन्ड्रोइड भर्सनको मोबाइलहरू, एप्पल फोनहरू प्रत्येक घरको प्रत्येक सदस्यहरूसँग त्यो छ। हामीले फेसबुक, युट्युबहरू सहज रूपमा चलाइरहेका छौँ। ग्राहकहरूलाई पनि हामीले चाहिँ कसरी कन्भिन्स गर्ने गरेका छौँ भने कम्तीमा हाम्रो बच्चाहरू, छोराछोरीहरूले चाहिँ मोबाइल छ हाम्रो, यो अनलाइन सेवा प्रयोग गर्न मिल्ने मोबाइल छ, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ इम्पावर गरिदिनु पऱ्यो। तपाईँहरूको पैसा चाहिँ कम्तीमा थोरै पैसा पनि यसमा यसरी चाहिँ तिर्न मिल्छ। तपाईँहरू चाहिँ भाडा तिरेर थोरै पैसा तिर्नको लागि टाढाबाट ठुलो रकममा भाडा तिरेर आउनु पर्दैन भनेर चाहिँ सम्झाइ बुझाइ गर्ने गरेका छौँ। प्लस हाम्रो फेसबुक पेज पनि छ, लमै विद्युत प्राधिकरण लमै भनेर, त्यसमा पनि हामीले सूचना सम्प्रेषण गर्न थालेका छौँ। अहिले ग्राहकको जनचेतनाको लाई बढाउनको लागि, सुसूचित गर्नको लागि। र म यस टेलिभिजन मार्फत के भन्न चाहन्छु भने तपाईँहरूले अनलाइन सेवालाई विश्वास गर्नुहोस्, टाइम सबै कुराहरूलाई बचत गर्नुहोस्, अनलाइनबाट बिल तिर्ने बानी बसाल्नुहोस्, जसले गर्दाखेरि तपाईँको टाइमको, भौतिक शास्तिको, दुःखको बचत हुन्छ। तपाईँहरूले चाहिँ मोबाइलबाटै घरबाटै बसेर बिल तिर्न सक्ने हुन्छ। त्यसमा चाहिँ विश्वास गर्नुहोस् भन्न चाहन्छु। कुनै नागरिकले विद्युत सेवाका लागि निवेदन दिनुभयो भने कति समयभित्र मिटर जडान हुन्छ? सामान्यतया हाम्रो नागरिक बडापत्र पनि हामीले अगाडि राखेका छौँ। हामीले अहिले चाहिँ केही समय चाहिँ मिटरको उपलब्धता, सामान्यतया विद्युत मापन गर्ने मिटर चाहिँ हामीले वितरण केन्द्र अथवा हाम्रो निकटको तालुक निकायबाट किन्न पाउने त्यो जिन्सी सामान अन्तर्गत पर्दैन। हाम्रो केन्द्रीय निकायबाटै, कर्पोरेट अफिसबाटै त्यो किनिने हुन्छ। र बिचमा केही ल्याप्सेस भएर त्यसमा चाहिँ अलिकति केही समय ग्याप भयो। त्यो मिटरको उपलब्धताको कारणले गर्दाखेरि ग्राहकहरूले चाहिँ केही समय चाहिँ अलिकति कुर्नुपर्ने भयो। अहिले मिटरको सहजता भएको छ। सामान्यतया घरबत्तीको मिटरको लागि अब ग्राहकको चापको आधारमा र हाम्रो चाहिँ कर्मचारीको उपलब्धताको आधारमा हामीले सक्नुपर्ने भनेको घरबत्तीको मिटरहरूलाई चाहिँ 7 दिनभित्र, 3 फेज मिटरहरू साना उद्योगहरू छ भने त्यो चाहिँ 15 दिनभित्र, र अलि ठुलो उद्योगहरू छ भने त्यो 1 महिनाभित्र हामीले चाहिँ सेवा दिनुपर्ने हुन्छ। त्यही अनुरूप हामीले चाहिँ मिटरको उपलब्धता र कर्मचारीको उपलब्धतालाई तादाम्य मिलाएर जति सक्दो छिटो गर्नलाई चाहिँ हामीले त्यसको लागि आफ्नो एक्टिभिटीहरू चाहिँ अगाडि बढाइरहेका छौँ। मिटर जडान र मर्मत गरे बापत कार्यालयले खटाएका कर्मचारीले कहीँ कतै उपभोक्तासँग रकम माग्ने गरेको जनगुनासो सुनिन्छ। यो रकम तिर्नुपर्छ कि नै? यसमा पनि यो यदाकदा गुनासो हामीलाई फोन मार्फत पनि ग्राहकहरूले चाहिँ यसो गर्यो कर्मचारीले भन्ने खालको गुनासोहरू नआएको पक्कै पनि होइन। यसमा कार्यालयले लिनुपर्ने सम्पूर्ण शुल्कहरू लिइसकेको हुन्छ। त्यसकारण उहाँहरूले चाहिँ अब कार्यालयमै नआइकन बाहिरबाट गर्दा त्यो के कसरी चाहिँ हाम्रो कर्मचारी अथवा उहाँहरूको बिचमा के खालको कोअर्डिनेसन हुन्छ, अन्यथा हामीले कार्यालयले लिनुपर्ने सेवा शुल्क दस्तुर लिइसकेपछि थप रकम ग्राहकहरूले तिरिराख्नु पर्दैन। उहाँहरूले चाहिँ एउटा मानवताको हिसाबले कर्मचारीलाई पानी सोध्नुहोस् कम्तीमा, अरू बाँकी थप तपाईँहरूले उहाँहरूको लागि केही गर्नु पर्दैन भन्न चाहन्छु। विद्युत कार्यालयमा अनियमितता र भ्रष्टाचार बढी हुने जनगुनासो छ, यस विषयमा के भन्नुहुन्छ? यसमा यो पनि असाध्यै राम्रो र गहन प्रश्न उठ्यो। हाम्रो अब नेपाल सरकारको निजामती क्षेत्रमा सचिव स्तरीय एउटा कार्यदलले पनि प्रतिवेदन दियो कि कर्मचारीहरू कामचोर भए, भ्रष्टाचारमा लिप्त भए, 100%मा 30% कर्मचारीहरू काम गरी खाने भए, बाँकी चाहिँ ठगेरै खाने भए भन्ने खालको एउटा प्रतिवेदन उच्च तहबाटै एउटा आएको छ। यद्यपि त्यो चिजमा हामीले चाहिँ एउटा राष्ट्र सेवक कर्मचारीको हिसाबले त्यसमा चाहिँ गर्न हुँदैन र हामीले हाम्रो तर्फबाट मोनिटरिङ गर्ने कुराहरूमा र त्यसमा देखिने तलमाथिको कुराहरूमा चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्छौँ। त्यसमा चाहिँ यहाँहरूको प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु। यहाँहरूले पनि आफ्नो तर्फबाट त्यसको लागि खबरदारी, पहरेदारी गरिदिन हुन पनि अनुरोध गर्न चाहन्छु। लाल पूर्जा नभएको जग्गामा नयाँ विद्युत जडान गर्न के गर्नुपर्छ? सामान्यतया यसमा विद्युत आवेदन फर्म भर्नुपर्ने हुन्छ। हामीसँग एउटा विनियममै उल्लेखित विभिन्न अनुसूचीहरू समाविष्ट एउटा आवेदन फर्म छ। सामान्यतया लाल पूर्जा हुने र नहुनेको कुरा मात्रै भयो। अब त्यसमा उहाँहरूले चाहिँ कागजपत्रहरू, नागरिकता अनि पासपोर्ट साइजको फोटोहरू 2 प्रति या 3 प्रति, अनि स्थानीय निकायको सिफारिस, वडा कार्यालयको सिफारिस
र लाल पूर्जा हुने हकमा लाल पूर्जा भयो, नहुने हकमा चाहिँ उहाँहरूले थप धरौटीको रूपमा 5 एम्पियरसम्म छ भने हाम्रो 1000 रुपियाँ थप लिन्छौँ धरौटीको रूपमा। पछि उहाँहरू चाहिँ श्रेष्ठता कायम हुँदा अथवा उहाँहरू चाहिँ विद्युत सेवाबाट वञ्चित हुँदा चाहिँ उहाँहरूले त्यो फिर्ता पाउने हुन्छ रसिद सुरक्षित हुँदा। अनि 15 एम्पियरसम्मको लागि 2000 र 30 एम्पियर लिँदा हामीले चाहिँ 5000सम्म धरौटी लिने गर्छौँ घरबत्ती ग्राहकहरूको लागि। र सामान्यतया अहिलेसम्म आवेदन दिने ग्राहकहरू हाम्रो 1000 तिर्ने 5 एम्पियरसम्मको हुनुहुन्छ। विद्युत खपत थोरै गरेर पनि बिल धेरै उठ्यो भन्ने जनगुनासो सुनिन्छ नि, यस विषयमा के भन्नुहुन्छ? यसमा हाम्रो यो देउखुरी क्षेत्रमा के देखियो भने ग्राहकहरू चाहिँ विद्युत उपयोग गरिसकेपछि लामो समयसम्म करिब हामी यहाँ बसेको पनि 2.5-3 वर्ष हुन थाल्यो, तर विगत 5 वर्षैदेखि करिब 60 महिनैदेखि विद्युत बिलहरू नतिरेको त्यस्तो देखिन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो तपाईँलाई 41औं दिनमा पुग्दा तपाईँको महसुल रकममा हामीले 25% हाम्रो नियमअनुसार कानुनअनुसार चाहिँ 25% चाहिँ जरिवाना लाग्ने गर्दछ। त्यो रकम भनेको अत्यन्तै ठुलो रकम हो, जसले गर्दा तपाईँहरूले तिर्नुपर्ने रकममा 25% पेनाल्टी तपाईँहरूले विद्युत बिल भुक्तान गर्न ढिलो गरेको कारणले गर्दा 25% चाहिँ जरिवाना तिर्नुपर्ने कारणले गर्दा तपाईँहरूलाई चाहिँ त्यो बढी देखिन्छ। त्यसकारण त्यसमा चाहिँ तपाईँहरू टाइमली तिर्नुहोस्। हामीले टाइमली तिर्दाखेरि अग्रिम भुक्तानी गर्नुभयो भने यस कार्यालयले तपाईँहरूलाई 2% रिबेट स्वरूप एउटा उहाँहरूले बुझ्ने भाषामा चाहिँ तपाईँहरूलाई चाहिँ ब्याज दिन्छ भनेर सम्झे पनि हुन्छ, त्यसरी चाहिँ सजिलो हुन्छ। अन्यथा हामी चाहिँ ज्याला मजदुरी गर्ने मान्छे त्यो 25% जरिवानामा 41औं दिनमै पुग्दा त्यो चाहिँ असाध्यै ठुलो भार हो। त्यसकारण यसमा चाहिँ यस टेलिभिजन मार्फत हाम्रा सेवाग्राहीहरूले हार्दिकतापूर्वक यो चिजलाई ग्रहण गरी बुद्धि नहुनुको लागि म अनुरोध गर्न चाहन्छु। जडान गरेको मिटर बिग्रियो वा घरमा विद्युत आएन भने उपभोक्ताले के गर्नुपर्छ? सामान्यतया उहाँहरूको मिटरहरूमा समस्या भयो, विद्युत केही न केही कारणले मिटर बिग्रिएको कारणले अथवा सर्भिस केबलहरू चाहिँ चुड्डेको छिन्नेको अथवा लुज कनेक्सन भएको कारणले गर्दा उहाँहरूकोमा विद्युत सेवा सुचारू भएन भने हाम्रो एउटा शाखै छ नो लाइट शाखा भनेर, उहाँहरूले त्यसमा चाहिँ गुनासो टिपाउन सक्नुहुन्छ। अफ टाइममा छ भने अलिकति अब त्यो चापलाई चाहिँ गर्न सकिन्न इन्डिभिजुअल ग्राहकको लागि। लोड सेन्टरहरूको लागि भयो भने हामी 24 घण्टा गर्छौँ र कार्यालय समयमा आएर उहाँहरूले चाहिँ त्यो गुनासो उहाँहरूले आधिकारिक रूपमा दर्ता गराइदिनु भयो भने कार्यालयले हाम्रो कर्मचारी खटाउँछ र उहाँहरूको विद्युत सेवा चाहिँ सुचारू गरिदिन्छ। कार्यालयमा कर्मचारीको पदपूर्तिको अवस्था कस्तो छ? एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। कर्मचारीहरूको ट्रेन चाहिँ सबै अफिसहरूमा कस्तो देखिन्छ भने सेवा सुविधा सुगमता सबै चिजहरू हेर्ने त्यस्तो खालको प्रवृत्ति देखिन्छ। हाम्रो यहाँ लम्बाइ वितरण केन्द्रमा हाम्रो कर्मचारीहरू हुनुपर्ने भन्दा करिब आधा सङ्ख्यामा मात्रै हुनुहुन्छ। हामीले तालुक निकायहरूसँग यसको व्यवस्थापनको लागि तत्काललाई केही कर्मचारीहरू हामीले चाहिँ कन्ट्र्याक्ट बेसिसमै भए पनि माग गरेका छौँ, त्यो स्वीकृति हुने प्रक्रियामा छ। ती जनशक्तिहरू व्यवस्थापन भयो भने हामीले चाहिँ अझ प्रभावकारी रूपमा हाम्रा यस कार्यालयले प्रदान गर्ने सेवा सुविधाहरूलाई चाहिँ प्रभावकारी रूपमा हामीले सञ्चालन गर्न सक्नेछौँ भन्ने कुरा चाहिँ विश्वास दिलाउन चाहन्छु। यस कार्यालयबाट मासिक कति राजस्व सङ्कलन हुन्छ? हाम्रो यस लम्बाइ वितरण केन्द्रमा मासिक त्यही 5 यो राजस्वको पनि कस्तो हुन्छ भने हाम्रो सेल्समा आउने रिडिङ कसरी भइरहेको छ त्यसले गर्दा युनिट डेबिट पोस्टिङ हुने कुराले चाहिँ अलिकति तलमाथि हुन्छ। त्यही 5 देखि 6 करोडको बिचमा हाम्रो मासिक राजस्व चाहिँ सङ्कलन भइरहेको छ। तार लत्रिने, ट्रान्समिटर धेरै तल रहने, खम्बामा धेरै तारको भार रहेको देखिन्छ। मानवीय र अन्य क्षतिका दुर्घटनातर्फ कतिको सचेत छ कार्यालय? एकदमै महत्त्वपूर्ण र जनसरोकारित प्रश्न उठाउनु भयो। यो समय चक्रसँगै यो हाम्रो वितरण केन्द्रमा कस्तो देखियो भने अब अलिकति विकास निर्माणको पनि काम हुँदै गर्दा यो संरचनाहरू वर्षौँ पुरानो थियो। अब बाटोघाटो पुल पुलेसा हरेक चिजहरू चाहिँ स्तर उन्नति गर्दै जाँदा त्यसमा चाहिँ ल्यान्ड साइड चाहिँ फिलिङ भएर चाहिँ पोलहरूको हाइट घट्ने र तारहरू चाहिँ लत्रिने त्यस्तो समस्या देखिएको छ। त्यसलाई पनि त्यो सम्बन्धित निकायहरूले चाहिँ हामीसँग कोअर्डिनेसन पनि गरिराख्नु भएको छ र हामीले पनि हाम्रो त्यो कार्य सम्पादन गर्नको लागि बजेटको आवश्यकता पर्ने हुन्छ। त्यो बजेटको व्यवस्थापन गर्ने अहिले भर्खरै पनि हजुरहरू आउँदै गर्दा हामीले चाहिँ आगामी वर्षको बजेटको लागि र हाम्रो सिस्टमलाई कसरी रिह्याब गर्न सकिन्छ, कसरी सुधार गर्न सकिन्छ, कसरी राम्रो गर्न सकिन्छ
त्यसको लागि नै छलफलमै थियौँ। त्यसको लागि हामी प्रस्ताव गर्दैछौँ। अब सामान्यतया बजेट अपर्याप्तताको कारणले गर्दा कतिपय कुराहरू मर्मत गर्न नसकिने हुन्छ। यद्यपि त्यसमा चाहिँ कार्यालयले सुधार गर्नुपर्ने, एक्सिडेन्टै हुन सक्ने, दुर्घटनै निम्ति नसक्ने संरचनाहरू चाहिँ हामी अलि तदारुकताका साथ त्यसलाई चाहिँ ध्यानपूर्वक दिएर चाहिँ सुधार्नेमै हुन्छौँ। यदि भवितव्य भइहाल्यो भने र यता संरचनाको कारणले गर्दा नेपाल विद्युत प्राधिकरणको कमजोरीको कारणले गर्दा त्यसो भयो भने हाम्रो क्षतिपूर्ति भराउनलाई त्यही खालको मापदण्ड नियमहरू छ, त्यो अनुसार क्षतिपूर्ति पाउने कुराहरू हुन्छ। हावाहुरी, बाढी पहिरोले पोल ढल्ने तथा ओभर भोल्टेजले घर तथा घरका सामान समेत जल्दा तथा बिग्रिँदा उपभोक्ताले कस्तो खालको क्षतिपूर्ति पाउँछन्? सामान्यतया अब यसमा हाम्रो यो विद्युत प्राधिकरण सेवामूलक सँगसँगै एउटा व्यापारिक सिद्धान्त अनुसरण गरेको संस्था पनि हो। अब प्राकृतिक प्रकोपको कारणले गर्दा हुने क्षतिहरूमा हाम्रो विद्युतीय संरचनाहरू हामीले विद्युत अफिस कार्यालयले नै बनाउने गर्दछ। अन्य हकमा ग्राहकलाई हुने क्षतिको हकमा चाहिँ विद्युत प्राधिकरणलेबाट हुने क्षतिपूर्तिको त्यस्तो खासै ठोस व्यवस्था चाहिँ छैन। अन्त्यमा कार्यालयले भोगेका समस्या के हुन्? हामीले भोगेका समस्याहरू त कर्मचारीको अपुग्दा छँदैछ। कर्मचारीको अपुग्दाको कारणले गर्दाखेरि हामीले जुन स्पिडमा, जुन स्पिडमा हामीले ग्राहकहरूलाई सेवा प्रवाह गर्न सकिन्थ्यो, त्यो सेवा प्रवाह गर्न अलिकति केही बाधा व्यवधान भएको हो कि भन्ने हाम्रो चाहिँ महसुस छ। यद्यपि त्यो कुरालाई पनि जनतालाई चाहिँ महसुस हुन नदिने गरी हाम्रो कार्यालयले भरमग्दुर आफ्नो मौजुदा कर्मचारीहरूलाई प्रयोग गरेर त्यसमा चाहिँ सुधार गर्न लागि परेको छ। यही नै हो। अन्त्यमा सम्पूर्ण टिभी हेरेर बस्नुहुने दर्शकबिनलाई के भन्न चाहनुहुन्छ? विद्युत प्राधिकरण र विद्युतसँग सम्बन्धित ग्राहकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो लमही वितरण केन्द्रको हकमा देउखुरीवासी विद्युत उपभोक्ताहरूको हकमा कन्सेप्टमा के देखियो भने लामो समयसम्म विद्युत बिलै नतिर्ने एउटा कुरा, अर्को कुरा घरबाटै मोबाइलबाटै अनलाइन सेवाबाटै विद्युत तिर्ने कुरामा विश्वस्त हुन नसकेको कुरा। त्यसकारण तपाईँहरू चाहिँ सक्नुहुन्छ आफै गर्नुहोस्, सक्नुहुन्न गाउँ टोल छर छिमेकमा तपाईँहरूको अनलाइन सेवा चलाउन जान्ने जो कोही तपाईँको भाइ भतिजा दिदी बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई प्रयोग गरेर भए पनि तपाईँहरूले अनलाइनबाटै बिल तिर्न सक्नुभयो भने तपाईँको धेरै कुराहरूमा बचत हुन्छ। त्यसमा एउटा विश्वास गर्नुहोस्। अर्को कुरा, विद्युतको बगौदा लामो समयसम्म हुँदा तपाईँहरूलाई चर्को पेनाल्टी जरिवाना छ। त्यो जरिवानाबाट बच्नुहोस्, टाइममै बिल बुझाउनुहोस्, जसले गर्दाखेरि अन्य लाइन काटिएको कारणले गर्दा झेल्नुपर्ने अन्य प्रशासनिक झन्झटबाट पनि तपाईँहरू चाहिँ बच्नुहोस्। र अन्य कुराहरू हामी विद्युत वितरण गर्नको लागि विभिन्न खालको संरचनाहरू बनाउनको लागि, सुधार गर्नको लागि हामी तपाईँहरूको लागि दत्तचित्त भएर लागिरहेका छौँ। कहीँ कतै हाम्रो नजरले नपुग्ने ठाउँहरूमा त्यस्तो खालको विद्युत विस्तार गर्ने कुरा, लाइन सुधार गर्ने कुरा छहरू भने तपाईँहरूले चाहिँ हामीलाई कार्यालय जानकारी गरिदिनु भयो भने अझ सहज र सरल रूपमा तपाईँहरूलाई चाहिँ विद्युत विस्तार वितरण गर्न सकिने र विद्युत सेवा सुचारू गर्न सकिने कुराहरू अनुरोध गर्न चाहन्छु। धन्यवाद प्रमुखजी, समय र सम्मानका लागि। धन्यवाद। विद्युत प्राधिकरणका समसामयिक कुराहरू चाहिँ राख्ने मौका दिनुभयो तपाईँहरूलाई पनि र यो टेलिभिजन टिमलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद। नमस्कार।